बजार पालुङ बजार उयो बाटो धर्मशाली दिस द भ्यू फ्रम दामन हामी अहिले दामनको भ्यू टावरमा छौँ दुर्बिनबाट हेरौँ न खै नसानो योसम्म त दुर्बिन स्क्वायर भइसक्यो दुर्बिन हेरेको अवस्था म पनि हेरौँ न रुख दुइटा पनि यस्तो टेबल दामन बजार म पनि हेरौँ न देखाल्छ नि ऊ त्यो जङ्गलको बिचमा त के हो कि त्यो ऊ त्यो जङ्गलको बिचमा हो गुम्बा हो कि के हो त्यो होइन रिसोर्ट रिसोर्ट हो पानारामा रिसोर्ट भन्ने त्यही होला सायद क्यामराले देख्छ म हेर्छु खै गर्नु एउटा आउला दुइटा आँखा हाल न यहाँ हो यसरी देख्यो अझै तलमाथि गएर आँखा देख्यो मैले देखिरहेको छ अनि अलिक मिलाएर हेर्नुपर्छ क्या दुर्बिन पुरानो भइसक्यो नि ऊ त्यो घरहरू कस्तो छर्लङ्गा देख्छ त हुन्छ तल अनि खोला तल ऊ हेर न यसरी बाहिरबाट नजिक नजिकै देख्यो होला नि ल ऊ त्यो मन्दिर हेर न ऊ त्यो बुढो ऊ यताको यता हेर न पहिला त यता बाहिर निकाल टाउको ऊ यो कुनाको ऊ त्यो सेतो एउटा टाउको ऊ त्यो ऊ यता कुनामा यता भित्तामा यता भित्तामा हो त्यहाँ कस्तो रहेछ त्यो आम्मा त्यता हेर न कहाँ माथिसम्म बस्ती छ हेर त त्यहाँ है खै म हेर्छु खै देख्यो अलि माथि हेर न बिस्तारै देखेन त म हेरौँ ल त्यो मन्दिर यहाँबाट है किन घुम्नु जानुपर्छ त घुमी घुमी हेर्छु गर्दछ गर्दछ त्यो
जाने बाटो ऊ यही त हो नि यहाँ तल हो ए आ उ त्यही भने के मैले उ त्यो पहेलो त्यो छ नि नीलो घर हो जाउँ त्यो हेरेर हो मैले तपाई जाउ गो पर्दैन हिमाल देखा जस्तो लाग्थ्यो कि नगर न मात्र नै हिमाल हेरेको अवस्था बुढोले देख्नु भयो बुढो हिमाल मधुरो छ नि त त्यो डाँडा पारेनु हल्का देखिरहेछ देख्नुहोस् है ऊ मैले त्यो पुवाइलो घरको कतापट्टिको मान्छे देखाएको त्यो घरको काउन्टरमा मान्छे रहेछ कि हो हेर्छु मैले त्यो होमस्टेहरूमा क्या अन्त त्यहीँ हुँदै जाने हामी दिस मच फर दिस भिडियो आइएम गोइङ टु एन्ड अप